ख्रिस्ट येशूको प्यारो नाउँमा हजुरहरू सबैलाई जय मसीह। र आज फेरि पनि तपाईहरुको माझमा हामीले व्यवस्थाको पुस्तकबाट सरल बाइबल क्विज प्रतियोगिता लिएर आएका छौं। र यस भागलाई हेर्नभन्दा अगाडि हामी हेर्नेछौं पछिल्लो भागको अन्तिम प्रश्नलाई, जो चाहिँ हामीले तपाईहरुको माझमा राखेका थियौं। र प्रश्न थियो, कुन ठाउँमा मोशाले परमेश्वरको आज्ञा उल्लङ्घन गरे जसले गर्दा उसलाई प्रतिज्ञाको देशमा प्रवेश गर्न दिएन? In which place Moses disobeyed God, due to which he was not allowed to enter the promised land? मासा, मेरिबा, मारा या बेरशेबा? र हामी हेर्नेछौँ यस प्रश्नको सही उत्तरलाई। र उत्तर रहेको छ मेरिबा, जसको खण्डन हामीले पाउन सक्छौं गन्तीको पुस्तक 27 अध्यायको 14 पदमा। र आजको भागलाई हेर्न अगाडि हामी हेर्नेछौँ नियमहरूलाई। नियमहरू यस प्रकार छन्। हामी यहाँ 9वटा प्रश्नहरू राख्नेछौँ। प्रत्येक प्रश्नका लागि विकल्पहरू दिनेछ। तपाईलाई 5 सेकेन्डको लागि सोच्न दिइनेछ र सही उत्तर देखा पर्नेछ, ताकि तपाई आफ्नो उत्तरको जाँच गर्न सक्नुहुनेछ र यो केवल बाइबलीय ज्ञानको लागि हो। हुन्छ, हामी हेर्नेछौँ पहिलो प्रश्नलाई। र प्रश्न रहेको छ, उजाड स्थानमा पुस्ता मध्ये एक मात्र को थियो जसले प्रतिज्ञा गरिएको देश पुग्न पाए? Who was the only one of the wilderness generation who could reach the promised land? Gideon, Harun, Elazar या Caleb? Gideon, Aaron, Elazar or Caleb? र यस प्रश्नको सही उत्तर रहेको छ कालेब, जसको खण्डन हामीले पाउन सक्छौं व्यवस्थाको पुस्तक 1 अध्यायको 36 पदमा। हामी हेर्नेछौँ दोस्रो प्रश्नलाई। र प्रश्न छ, कसले सेयरको पहाडी देश एसाउलाई दिएको थियो? Who had given Esau the hill country of Seir? परमेश्वर, the Lord, मोशा, मोजेस, मोआबीहरू, द मोबाइट्स, चेमोश? र यस प्रश्नको सही उत्तर रहेको छ परमेश्वर, द लर्ड, जसको खण्डन हामीले पाउन सक्छौं व्यवस्थाको पुस्तक 2 अध्यायको 5 पद भित्रमा। हामी हेर्नेछौँ तेस्रो प्रश्नलाई। र प्रश्न छ, इजरायललाई कसले भूमि दिँदै थियो? Who was giving Israel the land? सर्वशक्तिमान परमेश्वर, Almighty God, सेनाहरूका परमप्रभु, the Lord of hosts, पिता पुर्खाका परमप्रभु परमेश्वर, the God of your fathers, या सिनाईको परमप्रभु, the Lord of Sinai? र यस प्रश्नको सही उत्तर रहेको छ पिता पुर्खाका परमप्रभु परमेश्वर, the God of your fathers, जसको खण्डन हामीले पाउन सक्छौं व्यवस्थाको पुस्तक 4 अध्यायको 1 पद भित्रमा। हामी हेर्नेछौँ चौथो प्रश्नलाई। र प्रश्न रहेको छ, होरेबमा परमेश्वरले इजरायलीहरूसँग कहाँबाट कुरा गर्नुभयो? From where did God speak with Israelites in Horeb? भेट हुने पाल, the tent of meeting, बादलको खम्बा, a pillar of cloud, आगो, a fire, या शक्तिशाली हावा, mighty wind? र यस प्रश्नको सही उत्तर रहेको छ
आगो अ फायर जसको खण्डन हामीले पाउन सक्छौँ व्यवस्थाको पुस्तक 4 अध्यायको 12 पदमा। हामी हेर्नेछौँ 5औं प्रश्नलाई र प्रश्न रहेको छ इजरायलले के बिर्सनु हुँदैन? What is Israelites not to forget? करार द कभनेन्ट, परमप्रभुका चमत्कारहरू द मिरेकल्स अफ द लर्ड, मोशा मोजेस या परमेश्वरले कोरालाई के गर्नुभयो? What did God do to Korah? र यस प्रश्नको सही उत्तर रहेको छ करार द कभनेन्ट जसको खण्डन हामीले पाउन सक्छौँ व्यवस्थाको पुस्तक 4 अध्यायको 23 पदमा। हामी हेर्नेछौँ 6औं प्रश्नलाई र प्रश्न छ परमेश्वरले भन्नुभयो कि उनीहरूले मूर्तिहरू बनाउनु हुँदैन किनकि उहाँ के हुनुहुन्छ? God said they shouldn't make idols because He is a dash God. सर्वशक्तिमान Almighty, पवित्र होली, धर्मी righteous या ईर्ष्यालु jealous? र यस प्रश्नको सही उत्तर रहेको छ ईर्ष्यालु यानी कि जेलस जसको खण्डन हामीले पाउनेछौँ व्यवस्थाको पुस्तक 5 अध्यायको 9 पदमा। हामी हेर्नेछौँ 7औं प्रश्नलाई र प्रश्न छ व्यवस्था 5को 9 अनुसार परमेश्वरले बच्चाहरूलाई किन दण्ड दिनुहुन्छ? कारण according to Deuteronomy 5:9 for why God punished the children because of बाबुहरूको पाप the sin of the fathers, एल्डरहरूको पाप the sin of the elders, पुजारीहरूको पाप the sin of the priest या आफ्नै पाप own sin? र यस प्रश्नको सही उत्तर रहेको छ बाबुहरूको पाप द सिन अफ द फादर्स जसको खण्डन हामीले पाउनेछौँ व्यवस्थाको पुस्तक 5 अध्यायको 9 पदमा। हामी हेर्नेछौँ 8औं प्रश्नलाई र प्रश्न छ मोशाका आज्ञाहरू पालन गर्ने इजरायलीहरूलाई के प्राप्त हुन्छन्? What would people receive who keep the commandments of Moses? एक पवित्र जीवन a holy life, लामो जीवन a long life, रमाइलो जीवन a joyful life या खुशीको जीवन a happy life? र यस प्रश्नको सही उत्तर छ लामो जीवन a long life। यसको खण्डन हामीले पाउनेछौँ व्यवस्थाको पुस्तक 6 अध्यायको 2 पदमा। हामी हेर्नेछौँ अन्तिम प्रश्नलाई र प्रश्न छ एक वर्षमा प्रभुको सामु 3 पटक देखा पर्नु अघि मानिसहरू कसरी आउनु हुँदैन थियो? How would people not to come before appearing to the Lord 3 times in a year? तितोपनसँग with bitterness, लापरवाहसँग केयरलेसली, खमीरसँग with yeast या खाली हात empty handed? र यस प्रश्नको सही उत्तर हामी सधैँझै अर्को भिडियोमा लिएर आउनेछौँ। त्यतिन्जेलसम्म तपाईहरू सबैले यस प्रश्नको जवाब हामीलाई युट्युबको माध्यमद्वारा या अरू सोसियल मिडियाको माध्यमद्वारा दिन सक्नुहुनेछ र हामी विश्वास गर्छौँ हजुरहरू सबैले हाम्रो भिडियोहरूबाट केही कुराहरू सिक्नु हुँदैछ भनेर। आफू पनि सिक्नुहोस् र अरूलाई पनि सिकाउनुहोस्। जय मसीह।